योभन्दा अगाडिको क्लासमा हामीहरूले फाइनेन्शियल एसेट्स भ्यालुएसनसँग जोडिएका दुईवटा टपिक्सहरू बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसनको बेसिक कन्सेप्ट र यी टपिक्सहरूसित जोडिएका फर्मुलाको सम्बन्धमा छलफल गरेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू बोन्ड भ्यालुएसनसँग जोडिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको क्लासमा हामीहरू सुरुमा बोन्ड भ्यालुएसनसँग जोडिएका हामीहरूलाई फाइनल एक्जाममा सोधिएका र ओल्ड इज गोल्डमा दिएका केही 2 मार्क्सका केही 5 मार्क्सका र केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। र आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो 2078 क्वेसन नम्बर 7मा हामीहरूलाई बोन्ड भ्यालुएसनबाट 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रब्लम सोधेको रहेछ। यही प्रब्लमबाट आजको क्लास हामीहरू सुरुवात गर्नेछौँ। सुरुमा म एकचोटि सर क्वेसन पढेर सुनाउँछु ल। अत्यन्तै धेरै नै सजिला हुन्छन् प्रब्लम होइन। पहिले एकचोटि क्वेसन पढेर म सुनाउँछु, क्वेसनको बारेमा सुरुमा छलफल गरौँ, त्यहाँभन्दा पछाडि गएर यो प्रब्लमलाई सल्भ गर्न पनि हामीहरू सिकिहाल्छौँ। 78 साल क्वेसन नम्बर 7मा के भनेको छ भने लुम्बिनी होटल ह्याज जस्ट इस्युड 8% कुपन बोन्ड भन्दैछ। यो लुम्बिनी होटलले चाहिँ जस्ट इस्यु भनेको भर्खरै इस्यु गरेको रहेछ, भर्खरै जारी गरेको रहेछ। 8% कुपन बोन्ड भनेको छ क्या, 8% ब्याज दिने गरेको बोन्ड चाहिँ इस्यु गरेको रहेछ भन्दैछ। यसरी कुपन रेट भनेको छ भने, इन्ट्रेस्ट रेट भनेको छ भनेदेखि अथवा फेस रेट भनेको छ भने यसलाई जहिले पनि सानो आईले डिनोट गरिन्छ अथवा स्मल आईले डिनोट गरिन्छ भन्ने कुरा त हामीले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। त्यही भएर यहाँ हामीलाई आई दिएको रहेछ भन्ने कुरा हामीले पत्ता लगाइहाल्यौँ। अन द मार्केट विथ 7 year टु म्याच्युरिटी भनेको छ। जम्मा यो बोन्डमा कुनै लगानीकर्ताले लगानी गर्यो भने यसको म्याच्युरिटी पिरियड चाहिँ 7 वर्षमा समाप्त हुने रहेछ अथवा 7 वर्षमा म्याच्योर हुने रहेछ भनेर हामीलाई दिएको छ। बोन्ड ह्याभ अ पार भ्यालु भनेर दिएको छ। यो पार भ्यालु भन्नु र फेस भ्यालु भन्नु एउटै हो। जहिले पनि बोन्डको यदि पार भ्यालु अथवा फेस भ्यालु दिएन भने 1000 हुन्छ, तोकेरै भनौँ भने त भनिहाल्यो जति दिएको छ त्यति लेख्ने। अहिले तोकेरै पनि हामीलाई 1000 दिएको छ। द बोन्ड मेक एनुअल पेमेन्ट भनेको, एनुअल पेमेन्टको मतलब यो बोन्डमा कुनै लगानीकर्ताले लगानी गर्यो भने वार्षिक रूपमा ब्याज दिन्छ भन्न खोजेको हो क्या यो। एन्ड करेन्टली सेल फर रुपिज 850 भन्दैछ। करेन्टली सेल भनेको अहिले चाहिँ बजारमा 850 रुपियाँमा यो बोन्ड बिक्री भएको रहेछ भनेर हामीलाई क्वेसनले भनिराखेको छ। र वाट इज द एप्रोक्सिमेट वाइटिएम भन्दैछ। एप्रोक्सिमेट वाइटिएम भनेको एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी चाहिँ हामीले निकाल्नुपर्ने रहेछ भनेर क्वेसनले हामीलाई भनिराखेको छ। अब कति सजिलो क्या, यो एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नका लागि हामीहरूले योभन्दा अगाडिको क्लासमा डिस्कस गरेका थियौँ होइन। त्यो एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी भनेको चाहिँ यो येल्ड टु म्याच्युरिटी क्यालकुलेसन गर्ने सिलसिलामा हामीले निकाल्नुपर्ने हुन्थ्यो। क्यालकुलेसन अफ येल्ड टु म्याच्युरिटी यानि कि वाइटिएम। यदि हामीलाई इन्ट्रेस्ट रेट र टाइम पिरियड दुइटै दिएको अवस्थामा यो येल्ड टु म्याच्युरिटी निकाल्नका लागि सबैभन्दा सुरुमा एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नुपर्छ भनेर अघिल्लो क्लासमा हामीले डिस्कस गरेका थियौँ। तर अहिले चाहिँ क्वेसनले हामीलाई तोकेरै यही एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी मात्रै निकाल्नु भनिराखेको छ। यसको लागि हामीलाई चाहिने भनेको त इन्ट्रेस्ट हो। इन्ट्रेस्टको मतलब यहाँनिर हामीलाई जुन दिएको छ नि ब्याज, जस्ट इस्यु 8% कुपन बोन्ड भनेको छ नि, 8% कुपन बोन्ड भनेको 8% ब्याज दिने खालको बोन्ड जारी गरेको रहेछ भन्नुको मतलब जुन यो फेस भ्यालु छ यो फेस भ्यालुको 8% 80 रुपियाँ चाहिँ ब्याज दिँदो रहेछ क्या एक वर्षमा। त्यही भएर यो आई भनेको हामीहरूको लागि 80 हुन्छ, प्लस एम भनेको यो फेस भ्यालु अथवा पार भ्यालु 1000 रुपियाँ दिएकै छ। अनि V0 भनेको अहिले करेन्टली सेलिङ कतिमा हुँदैछ त, त्यो बोन्डको करेन्ट प्राइस हामीलाई दिएको छ 850 भनेर दिएको छ करेन्टली सेलिङ भनेर होइन। अनि त्यसै गरी यो एन भनेको म्याच्युरिटी पिरियड कति वर्षमा म्याच्योर हुने हो त, यहाँनिर म्याच्युरिटी पिरियडको 7 वर्षको कुरा गर्दैछ। अनि एम भनेको त्यही 1000 भइहाल्यो, 2 भनेको 2 भइहाल्यो फर्मुलाको। V0 भनेको हामीलाई यहाँनिर दिएकै छ 850 भनेर दिएकै छ, डिभाइड बाई 3 भनेर दिएकै छ। यो फर्मुला एप्लाई गरेर हामीहरूले एप्रोक्सिमेट येल्ड टु म्याच्युरिटी निकाल्नुपर्ने हुन्छ। हामीहरूलाई 2078 क्वेसन नम्बर 7मा सोधेको प्रब्लम रहेछ। अब यही प्रब्लमको हामीहरू सोल्युसन गर्छौँ। सबैभन्दा सुरुमा हामीले गिभन तान्नुपर्छ। कति सजिलो हुन्छ क्या यो प्रब्लम, यो देख्दै हाँस उठ्न थाल्छ। एक दुईवटा प्रब्लम सल्भ गरिसके पछाडि त नि यो प्रब्लम देखो कि हाँस उठ्ने बेथाले छोइहाल्छ हामीहरूलाई। यहाँनिर सुरुमा के भन्दैछ भने लुम्बिनी होटल ह्याज जस्ट इस्युड 8% कुपन बोन्ड। यो कुपन बोन्डको मतलब त्यो 8% ब्याज दिने खालको बोन्ड रहेछ भन्न खोजेको क्या। त्यही भएर कुपन रेट भनेर लेखिदिने। कुपन रेट अथवा इन्ट्रेस्ट रेट अथवा फेस रेटलाई जहिले पनि सानो आईले डिनोट गरिन्छ, 8% भनेर दिएको रहेछ। अनि त्यहाँदेखि उता मार्केट विथ 7 year टु म्याच्युरिटी भनेको छ। म्याच्युरिटी म्याच्योर हुन लाग्ने पिरियड भन्न खोजेको क्या, म्याच्युरिटी
पिरियड र यो म्याच्युरिटी पिरियडलाई हामीले एनले डिनोट गर्नुपर्ने हुन्छ 7 इयर भनेर हामीलाई दिएकै छ अनि पार भ्यालु 1000 रुपैयाँ भनेर दिएको रहेछ यो पार भ्यालु भन्नु अनि फेस भ्यालु भन्नु एउटै हो यसलाई ठुलो एमले डिनोट गरिन्छ जहिले पनि बोनको पार भ्यालु अथवा फेस भ्यालु क्वेसनले दिएन भने पनि हामीले 1000 मान्नुपर्ने हुन्छ अनि जहिले यति कुरा हामीले थाहा पाइसके पछाडि नि जहिले पनि यो जुन इन्ट्रेस्ट छ नि कुपन रेट छ नि जहिले पनि यो फेस भ्यालुबाट काउन्ट हुन्छ जहिले पनि बोनमा लगानी गर्दाखेरि पाउने ब्याज भनेको फेस भ्यालुमा डिपेन्ड हुन्छ फेस भ्यालुको अनुसार लगानीकर्ताले ब्याज पाउँछ त्यही भएर एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने INTREST इन्ट्रेस्ट एनुअल इन्ट्रेस्टलाई चाहिँ ठुलो आइले क्या यो इन्ट्रेस्टको पर्सेन्टेज त 8% हो अब रुपिज चाहिँ कति हो त त्यो निकाल्नुपर्ने हुन्छ क्या 8% अफ 1000 भनेर गरिदिने अब 1000 को 8% कति रुपियाँ हुन्छ 80 रुपियाँ चाहिँ वार्षिक ब्याज हुने रहेछ भनेर हामीले त्यो पनि निकाल्यौँ अनि द बोन मेक अ एनुअल पेमेन्ट भनेको वार्षिक रूपमा यसले ब्याज दिन्छ भन्दैछ एन्ड करेन्टली सेल अब करेन्टली सेल भनेको अहिलेको त्यो करेन्टली प्राइस भन्न खोजेको क्या बोनको करेन्ट प्राइस भन्न खोजेको करेन्ट प्राइस अफ बोन भनेर लेखिदिने प्राइस अफ बोन करेन्टली सेल भन्नुको मतलब अहिलेको त्यो करेन्ट प्राइस जति छ त्यतिमै त सेल गर्ने हो नि त 850 भनेर हामीलाई दिएको छ र हामीले निकाल्नु पर्ने भनेको एप्रोक्सिमेट APPRO XIMAT एप्रोक्सिमेट YTM निकाल्नु भनेको छ इजिकल टु वाट भनेर सुरुमा लेखिदिने देयरफोर एप्रोक्सिमेट YTM निकाल्ने हामीहरूको फर्मुला के रहेछ सुरुमा I प्लस M minus V0 divided by N whole divided by M plus 2V0 divided by के हुन्छ 3 हुन्छ भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ I भनेको इन्ट्रेस्ट वार्षिक रूपमा 80 रुपियाँ पाइने रहेछ प्लस M भनेको फेस भ्यालु 1000 रुपियाँ रहेछ V0 भनेको अहिले करेन्टली सेलिङ 850 दिएकै रहेछ N भनेको त्यो म्याच्युरिटी पिरियड हामीलाई 7 वर्ष दिएकै रहेछ डिभाइड बाई फेरि M भनेको 1000 रुपियाँ भइहाल्यो 2 इन्टु V0 भनेको कति दिएको छ V0 भनेको 850 भनेर दिएको छ डिभाइडेड बाई 3 हुने रहेछ हैन र यही क्वेसनलाई हामीहरू अर्को प्याटर्नबाट पनि सिक्छौँ ल अर्को तरिका कुन भाषा यही क्वेसनलाई आधार बनाएर के ल्याङ्ग्वेजमा हामीलाई दिन सक्छ त्यसको बारेमा पनि अहिले हामीहरू डिस्कस गरिहाल्छौँ 80 को 80 भइहाल्यो प्लस 1000 मा 850 घटाउँदाखेरि यो 150 हुन्छ डिभाइडेड बाई 7 हुने रहेछ त्यहाँनिर हैन यो यति गर्नु पर्यो सुरुमा अब यहाँनिर कति हुन्छ 850 दुना 1700 हुन्छ 1700 र 1000 ले 2700 हुन्छ 2700 का मुनि कति आउने रहेछ 3 आउने रहेछ गर्दाखेरि 150 का मुनि 7 माथि 150 का मुनि 7 अनि प्लस दिएको छ हामीलाई यहाँनिर 80 दिएको छ 80 लाई जोडिदिने गर्दाखेरि 101.43 आउने रहेछ 101.43 आउने रहेछ डिभाइडेड बाई 2700 का मुनि 3 भनेको 900 आउँछ होला हैन 101.43 डिभाइडेड बाई 900 गर्दाखेरि आउँछ हामीहरुको 0.1127 यो भनेको 0.1127 अथवा 11.27 आउने रहेछ यो चाहिँ हामीहरुको के भयो एप्रोक्सिमेट YTM भयो अब यही क्वेसनमा हामीलाई अर्को के पनि ल्याङ्ग्वेज भनेर आउन सक्छ भनेदेखि अहिले त यो क्वेसनले लुम्बिनी होटल ह्याज जस्ट इस्युड 8% कुपन बोन अन द मार्केट विथ 7 इयर टु म्याच्युरिटी बोन ह्याभ अ पार भ्यालु दियो अनि द बोन मेक एनुअल पेमेन्ट भनेको वार्षिक रूपमा यसले ब्याज भुक्तानी गर्छ भनेर हामीलाई भनेको थियो अनि कहिलेकाहीँ चाहिँ के भनिदिन्छ भने द बोन मेक सेमी एनुअल पेमेन्ट भनेर भनिदिन्छ हो त्यो द बोन मेक सेमी एनुअल पेमेन्ट भनेको भए अर्धवार्षिक रूपमा 6 महिनामा त्यो बोनले चाहिँ ब्याज भुक्तानी गर्थ्यो क्या लगानीकर्तालाई हो त्यस्तो अवस्थामा हामीलाई यो एप्रोक्सिमेट YTM निकाल्नु भन्नु भने हामीले एप्रोक्सिमेट सेमी एनुअल YTM भनेर लेख्नु पर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ एप्रोक्सिमेट सेमी एनुअल YTM हामीले सुरुमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ कसरी गर्ने त एप्रोक्सिमेट सेमी एनुअल YTM कसरी क्याल्कुलेट गर्ने त भनेदेखि यो जुन इन्ट्रेस्ट दिएको छ इन्ट्रेस्टलाई 2 ले भाग गर्ने अनि प्लस M - V0 जस्ताको तस्तै हुन्छ टाइम पिरियडलाई 2 ले गुणा गर्ने डिभाइड बाइ M + 2V0 को जस्ताको तस्तै 3 भनेको जस्ताको तस्तै हुन्छ त्यसरी हामीले गर्नुपर्ने हुन्छ द बोन मेक सेमी एनुअल पेमेन्ट भनेको भए अर्धवार्षिक रूपमा यसले ब्याज भुक्तानी गर्छ भनेको भए हामीहरुले एप्रोक्सिमेट सेमी एनुअल YTM मै निकाल्नु पर्ने हुन्थ्यो त्यस्तो अवस्थामा के गर्नु पर्दो रहेछ इन्ट्रेस्टलाई 2 ले भागा गर्ने जति छ यो इन्ट्रेस्ट यो 80 आको छ यसलाई 2 ले भागा गर्नु पर्थ्यो टाइम पिरियड 7 छ भने यसलाई 2 ले गुणा गर्नु पर्थ्यो 7 दुना 14 भनेर हामीले राख्नु पर्ने हुन्थ्यो त्यस्तो अवस्थामा हामीहरुको एप्रोक्सिमेट सेमी एनुअल YTM भनेर त्यतिखेरको एन्सर आउँथ्यो अहिले त हामीलाई त्यस्तो भनेको छैन द बोन मेक एनुअल पेमेन्ट भनेको छ वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भनेको अवस्थामा एप्रोक्सिमेट YTM निकाल्नु भन्नु भने हामीले सिधासिधी यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ र अन्तिममा अलिकति सर्ट नोट पनि लेखिदिनु सो द एप्रोक्सिमेट YTM अफ दिस बोन इज 11.27% भनेर लेखिदिने
सकिहाल्यो। अनि एक्चुअल वाइटिएम निकाल्नु भनेको भए चाहिँ यहाँभन्दा तल पनि अरू प्रोसेस गर्नुपर्ने हुन्थ्यो। त्यो कुरा पनि हामीहरू पछिल्लो क्लासमा सिक्दै जान्छौँ ल। यो त भयो हामीहरूको, यो हामीलाई सोधेको थियो 2 मार्क्समा प्रब्लम सोधेको रहेछ है। अब यहाँका प्रब्लम, यहाँदेखि तलका प्रब्लमहरू पनि हामीहरू गर्दै जाऊँ ल। यो अब 10 मार्क्समा सोधेको हो कि 5 मार्क्समा सोधेको हो, सायद हामीलाई 10 मार्क्समै सोधेको होला। यहाँदेखि तलका 10 मार्क्समा दिएको छ, कुनै 5 मार्क्समा दिएको छ। यहाँ चाहिँ हामीलाई कुनै अङ्कभार दिएको छैन, केही छैन। 2078 क्वेसन नम्बर 14B मा आएको रहेछ। अब यो बी भन्ने बित्तिकै नि यसरी एबी भनेर छुट्याएर दिएको छ भने यो 5 मार्क्समा आएको क्वेसन हो। 14 को एमा अर्कै के सोधेको रहेछ, स्टक भ्यालुएसनहरूबाट आएको थियो होला सायद। बीमा सोधो भने यो 5 मार्क्समा आएको रहेछ भन्ने कुरा हामीले ठम्म्याउन पनि सकिहाल्छौँ। 2078 साल क्वेसन नम्बर 14B मा सोधेको रहेछ। सबैभन्दा सुरुमा यहाँ सोलुसन लेखिदिने, के दिएको छ गिभनको रूपमा सबै सारिदिने सुरुमा हैन। अब हामीलाई छुट्याउन पनि बानी भइहाल्छ, केही छैन। 1-2वटा प्रब्लम गरिसकेपछि त्यस्तो अप्ठ्यारो असजिलो केही हुँदैन। क्वेसनले के भन्दैछ भने सपोज सिटी बैंक सोल्ड एन्ड इस्यु अफ बोन्ड विथ 10 इयर म्याच्युरिटी भन्दैछ क्या। सोल्ड एन्ड इस्यु भनेको यो सिटी बैंकले चाहिँ बोन्ड इस्यु गरेको रहेछ। 10 इयर म्याच्युरिटी भनेको म्याच्युरिटी पिरियड चाहिँ 10 वर्षमा समाप्त हुने रहेछ भनेर हामीलाई भन्दैछ। सुरुमै हामीलाई दियो म्याच्युरिटी पिरियड भनेर दिएको रहेछ र म्याच्युरिटी पिरियडलाई जहिले पनि एनले डिनोट गरिन्छ। 10 इयरको म्याच्युरिटी पिरियड दिएको छ भन्नुको मतलब कुनै पनि लगानीकर्ताले यो सिटी बैंकले इस्यु गरेको बोन्डमा लगानी गर्यो भने 10 वर्षपछि उसले त्यो लगानी फिर्ता पाउँछ। 10 वर्षसम्म प्रत्येक वर्ष ब्याज पाउँदै जान्छ र 10 वर्षको अन्तिममा गएर ब्याज पनि पाउँछ, सामा पनि फिर्ता उसले पाउँछ ल। अनि 1000 पार भ्यालु भनेर दिएको रहेछ। पार भ्यालु भन्नु र फेस भ्यालु भन्नु एउटै हो। पार भ्यालु अथवा फेस भ्यालुलाई जहिले पनि ठुलो एमले डिनोट गरिन्छ। यदि बोन्डको पार भ्यालु अथवा फेस भ्यालु दिएन भने पनि त्यो 1000 हुन्छ। 12% कुपन रेट भनेको छ। अब कुपन रेट, इन्ट्रेस्ट रेट र फेस रेट भन्यो भने यो जहिले पनि इन्ट्रेस्ट रेटै हुन्छ। त्यो बोन्डमा लगानी गरिसकेपछि लगानीकर्ताले पाउने वार्षिक प्रतिफल भनेकै इन्ट्रेस्ट हो। त्यही भएर कुपन रेट भनेर हामीलाई दिएको रहेछ। कुपन रेट भन्ने बित्तिकै यो चाउचाउमा भएको कुपनको रेट भन्ने कुरा हामीले सम्झिनु भएन है। दिएको रहेछ हामीलाई कुपन रेट 12% कुपन रेट भनेर दिएको रहेछ। 12% भइहाल्यो र यहाँभन्दा पछाडि हामीले के निकाल्नु पर्यो भने एनुअल इन्ट्रेस्ट भनेर निकाल्दिहाल्ने। किनभने जुन यो ब्याज छ नि, ब्याज 12% छ नि, जहिले पनि ब्याज पाउने भनेको फेस भ्यालु हो क्या। ब्याज डिपेन्ड हुने भनेकै जहिले पनि फेस भ्यालु हुन्छ अथवा ब्याजको गणना हुने भनेकै फेस भ्यालुबाट हुन्छ। त्यही भएर एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने। एनुअल इन्ट्रेस्ट भनेको आईले डिनोट गरिन्छ। 12% दिएको रहेछ अफ 1000। 1000 को 12% कति हुन्छ? 120 रुपियाँ हुन्छ भनेर हामीले यसरी लेखिदिने। त्यहाँभन्दा पछाडि मार्केट इन्ट्रेस्ट रेट 10% भनेर दिएको छ। अब यो मार्केट इन्ट्रेस्ट रेट भनेको छ, यदि हामीलाई 3वटा कुरा भनेको छ भने त्यो कुपन इन्ट्रेस्ट रेट हुन्छ अथवा इन्ट्रेस्ट रेट हुन्छ। यदि कुपन इन्ट्रेस्ट रेट भनौँ, इन्ट्रेस्ट रेट भनौँ अथवा फेस रेट भनौँ भने त्यो जहिले पनि हामीहरूको इन्ट्रेस्ट रेटै हुन्छ। त्योदेखि फाल्टु अरू कुनै रेट भनौँ भने त्यो जहिले पनि मार्केट इन्ट्रेस्ट रेट हुन्छ। त्यसलाई चाहिँ हामीले केडीले डिनोट गर्नुपर्ने हुन्छ। यहाँ भन्दैछ नि त मार्केट इन्ट्रेस्ट रेट भनेर 10% हामीलाई दिएको रहेछ। बजारको ब्याज दर भन्छ क्या। मार्केट इन्ट्रेस्ट रेट, मार्केट इन्ट्रेस्ट रेट भनेको के रहेछ? केडी रहेछ। कति पर्सेन्ट दिएको रहेछ? 10% भनेर हामीलाई दिएको छ हैन। 10% भनेर दिएको रहेछ। अब हामीले के बुझ्नु पर्यो भने यो जुन सिटी बैंक छ नि, सिटी बैंकमा हामीले लगानी गर्यौं भनेदेखि त्यहाँबाट चाहिँ हामीले 12% ब्याज पाउँछौँ। तर बजारमा अन्य ठाउँमा लगानी गर्यौं भने चाहिँ त्यहाँबाट चाहिँ 10% मात्रै ब्याज पाउँछौँ भन्न खोजेको क्या। मार्केटको अन्य ठाउँमा भएको इन्ट्रेस्ट रेट भनेर हामीले यसलाई बुझ्नुपर्ने हुन्छ सुरुमा चाहिँ। अब यहाँ के भन्नु भने सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको, सेमी एनुअल इन्ट्रेस्ट पेमेन्टको मतलब 6 महिनामा ब्याज दिन्छ अरे भनेर भन्दैछ हामीलाई। यसको काम एकछिनमा आउँछ। मार्केट इन्ट्रेस्ट रेट 10% भइहाल्यो, यो अघि मैले पढिनछु सायद। क्याल्कुलेट भ्यालु अफ बोन्ड एट प्रेजेन्ट भन्दैछ। अब भ्यालु अफ बोन्ड एट प्रेजेन्ट भनेको अहिलेको वर्तमान बोन्डको भ्यालु चाहिँ हो त्यो पत्ता लगाउनु भन्दैछ। त्यही भएर भ्यालु अफ बोन्ड प्रेजेन्ट, भ्यालु अफ बोन्ड एट प्रेजेन्ट भनेर यसरी लेखिदिने। भ्यालु अफ बोन्ड एट प्रेजेन्ट भनेको V0 इजिकल टु वाट। हामीले V0 निकाल्नु पर्ने छ र त्यहाँदेखि उता दिएको ल्याङ्ग्वेज हामीहरू एकछिनमा फेरि पढ्ने नै छौँ। अब भ्यालु अफ बोन्ड एट प्रेजेन्ट V0 निकाल्नका लागि अब कुन फर्मुला एप्लाई गर्ने त भनेदेखि अब भ्यालु अफ बोन्ड निकाल्ने त हामीहरूसित जम्मा 5वटा फर्मुला छ। 5वटा मध्ये कुनै एउटा फर्मुला एप्लाई हुने हो। यो भ्यालुएसन अफ कलेबल बोन्ड होइन। कलेबल बोन्डमा के हुन्छ भनेर हामीले भनेका थियौँ भनेदेखि बोन्डमा लगानी गरिसकेपछि म्याच्युरिटी पिरियड मानिलिउँ 10 वर्षमा समाप्त हुने हो भने त्यो म्याच्युरिटी पिरियड सकिनुभन्दा अगाडि नै
त्यो ऋण फिर्ता दिन्छन् क्या हो। त्यस्तो बोन्डलाई चाहिँ कलेबल बोन्ड भनेर भनिन्छ। त्यस्तो खालको सिचुएसन अहिले केही पनि छैन। हामीलाई तोकेरै भनिदिइहाल्छ भ्यालुएसन अफ कलेबल बोन्ड अथवा कलेबल बोन्डको भ्यालु क्यालकुलेसन गर्नु भनेर हामीलाई भनेकै हुन्छ। अनि पर्पेचुअल बोन्डको मतलब टाइम पिरियड नदिएको, म्याच्युरिटी पिरियड दिएकै छैन भने त्यो पर्पेचुअल बोन्ड हुन्छ। यस्तो खालको बोन्ड पनि होइन। अनि जिरो कुपन बोन्ड भनेको बोन्डमा लगानी गरिसकेपछि त्यहाँबाट यदि ब्याजै आउँदैन भनेदेखि त्यसलाई जिरो कुपन बोन्ड भनेर भनिन्छ। अहिले त्यस्तो खालको पनि होइन, अहिले ब्याज आउँछ, दिएको छ। अहिले चाहिँ हामीले यो दुईटा मध्ये एउटा फर्मुला कुन एप्लाई गर्नु पर्यो त भनेदेखि यो फर्मुलालाई एप्लाई गर्नुपर्ने हुन्छ। किनभने भ्यालुएसन अफ सेमी एनुअल कुपन बोन्ड, यसले चाहिँ सेमी एनुअल रूपमा चाहिँ कुपन पेमेन्ट गर्छ, ब्याज भुक्तानी गर्छ भनेर हामीलाई दिएको छ नि। वेन म्याच्युरिटी पिरियड इज अल्सो गिभन, म्याच्युरिटी पिरियड पनि हामीलाई दिएको कारणले गर्दा यो दुईटा मध्ये हामीहरू एउटा फर्मुला एप्लाई गरिदिन्छौँ। यदि हामीलाई केडी चाहिँ पोइन्टमा दिएको छ भने यो फर्मुला एप्लाई गरेर एन्सर निकाल्न हामीहरू सक्दैनथ्यौँ। हामीले यही फर्मुला एप्लाई गर्नुपर्ने हुन्थ्यो। तर केडी चाहिँ हामीहरूको पोइन्टमा नदिँदाखेरि, अहिले त हामीहरूको केडी पोइन्टमा त छैन नि त, केडी हामीहरूको पोइन्टमा नहुँदाखेरि नि दुईटा मध्ये यो र यो मध्ये जुन फर्मुला एप्लाई गरेर गर्दाखेरि पनि भयो। म चाहिँ सबै क्वेसनमा यही फर्मुला एप्लाई गरेर तपाईँहरूलाई त्यो गर्न सिकाउँदै जान्छु ल। यो फर्मुला एप्लाई गरेर गरिदिने के रहेछ, सेमी एनुअल भन्दाखेरि जहिले पनि आईलाई 2 ले भाग गर्नुपर्छ इन्टु 1 - 1/1 + KD/2 को पावर 2n, किनभने आईलाई र केडीलाई 2 ले भाग गर्ने, टाइमलाई 2 ले गुणा गर्ने हो क्या। यो फर्मुला एप्लाई गरेर हामीले बोन्डको भ्यालु निकाल्नुपर्ने हुन्छ। अब भ्यालु अफ बोन्ड V0 = के हुने रहेछ, I/2 इन्टु गरिदिने 1 - 1/1 + KD/2, केडीलाई 2 ले भाग गरिदिने होल पावर 2n डिभाइडेड बाई केडी फेरि के, केडीलाई त 2 ले भाग गर्नु पर्यो, फेरि प्लस m डिभाइडेड बाई 1 + KD/2 को होल पावर के हुन्छ 2n। यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। सिम्पल फर्मुला छ। यदि वार्षिक रूपमा चाहिँ ब्याज भुक्तानी गर्ने खालको बोन्ड थियो भनेदेखि नि आई मात्रै हुन्थ्यो, यो 2 ले भाग गर्नु पर्दैन थियो र यहाँ 2 ले गुणा गर्नु पनि पर्दैन थियो। हामीले यो कुरा त बुझेका छौँ नि त होइन। बिस्तारो अब अलिकति ल्याङ्ग्री तरिकाले छलफल गर्दै जाउँ न, स्लो मोसनमा गर्दै जाउँ न। भरिसक्कै यहाँनिर छलफल गरिसके पछाडि प्र्याक्टिसै गर्नु नपरोस् क्या, यसलाई हेर्नै नपरोस्। हामीले यदि वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भनेको भए यो फर्मुला, अर्धवार्षिक रूपमा गर्छ भनेको भए यो फर्मुला, त्यस्तो डिफ्रेन्ट पनि केही छैन होइन। त्यही हामीले केडीलाई 2 ले भाग गरेको हुन्छ, इन्ट्रेस्टलाई 2 ले भाग गरेको हुन्छ, टाइमलाई 2 ले गुणा गरेको हुन्छ। अब यहाँभन्दा पछाडि आई भनेको इन्ट्रेस्ट कति रहेछ त यो बोन्डबाट 120 रुपियाँ छ। त्यो चाहिँ वार्षिक रूपमा यसलाई 2 ले भाग गरिदिने, किनभने सेमी एनुअल पेमेन्ट वार्षिक रूपमा पो 120 गर्छ त, अर्धवार्षिक रूपमा गर्ने हो भने त 60 मात्रै गर्छ नि त। 1 - 1/1 + केडी कति छ, केडी कति छ, केडी 10, 0.10 भनेर लेखिदिने कि त्यो डिभाइडेड बाई 2 को होल पावर 2 इन्टु n, टाइम पिरियड कति छ 10, 1 वर्षमा 2टा सेमी एनुअल हुन्छ भने 10 वर्षमा त 20वटा सेमी एनुअल हुन्छ नि त, त्यही भएर 2 ले गुणा गरेको हो। केडी भनेको 0.10 डिभाइड बाई के हुने रहेछ 2 हुने रहेछ, प्लस फेरि m भनेको कति छ 1000 छ, डिभाइड बाई 1 + केडी भनेको 0.10 डिभाइड बाई 2 को पावर अलिकति के हुने रहेछ 2 इन्टु n भनेको कति 10 हुने रहेछ। अर्को फाइनेन्सियल टेबललाई हेरेर गर्दाखेरि पनि हुन्थ्यो ल, त्यस्तो केही डिफ्रेन्ट हुँदैन थियो। तर जुन मन लाग्छ त्यही गर्दाखेरि भइहाल्यो। 120 लाई 2 ले भाग गर्दाखेरि कति हुन्छ 60 हुन्छ होइन। अनि इन्टु अब यो क्यालकुलेटरबाट एकैचोटि गर्दाखेरि पनि हुन्छ। त्यो एकैचोटि गर्नुभन्दा अगाडि एक स्टेप मैले अलिकति के गर्दै भने 1 - 1/1 प्लस, अब 0.10 लाई 2 ले भाग गर्दाखेरि 0.05 भनेर आउँछ। क्यालकुलेटरबाट गर्नु होला, 2 दशन कति हुन्छ 20 हुन्छ, डिभाइड बाई यसले भाग गर्दा 0.05 भन्ने हुन्छ, ब्र्याकेट बन्द, प्लस 1000 को 1000 भयो, डिभाइड बाई 1 + 0.05 को होल पावर 10 दुना कति हुन्छ 20 हुन्छ। अब यहाँदेखि पछाडि हेर्नु ल कति सजिलो छ। अब यो एकैचोटि क्यालकुलेटरबाट गर्न सकिन्छ। जस्तै क्यालकुलेटर निकाल्ने होइन, जोसित जस्तो क्यालकुलेटर छ जुनले पनि एन्सर निकालिदिन्छ। सबैभन्दा सुरुमा यहाँनिर के देख्दै हुनुहुन्छ, यहाँनिर 1 देख्दै हुनुहुन्छ, 1 भनेर लेख्ने, अनि माइनस, यहाँ माइनस छ नि माइनस लेख्ने, अनि फेरि के छ यहाँ 1 छ। यो भनेको के हो भागा हो, डिभाइड भनेर लेख्ने यसरी, अनि यो 1 भागा यो 1 मा 0.05 जोड्दा कति हुन्छ 1.05 हुन्छ होइन। 1.05 पनि हामीले लेख्यौँ। अनि यसको पावर कति छ पावर 20 छ। त्यो पावर क्यालकुलेटरमा अर्को क्यालकुलेटरमा टुप्पी जस्तो साइन होला, त्यो पावर 20 पहिले यति गर्ने, त्यसलाई इजिकल टु गरिदिने, अनि फेरि यो फेरि डिभाइडेड छ, फेरि डिभाइड बाई 0.05 गरिदिने, कति आउँछ जति आउँछ नि हो यो आएकोसित 60 गुणा गरिदिने,
इन्टु 60 गर्दाखेरि 747.73 आउने रहेछ। यहाँ 747.73 आउने रहेछ। यहाँ बिचमा के छ प्लस, यहाँ पनि त्यस्तै माथि के छ 1000 छ, फेरि डिभाइड। यो सबै पहिले जोड्दाखेरि 1.05 को होल पावर कति हुने रहेछ 20 गर्दाखेरि 376.889 हुने रहेछ। अब यो दुइटै जोडिदिउँ न कति हुन्छ प्लस 747.73 गर्दाखेरि 1124.62 आउने रहेछ रुपिज। 1124 कति आउने रहेछ 62 आउने रहेछ भनेर हामीले यसरी बोनको भ्यालु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। यो चाहिँ बोनको भ्यालु भयो क्या, हामीले भ्यालु निकाल्यौँ। 1124.63 भनेर दिएको छ, 1124.62 भनेर हामीले निकाल्यौँ, त्यो एउटै भइहाल्यो, 0.01 को त फरक परिहाल्छ। अब अझै हामीलाई यहाँनिर के भन्दैछ भनेदेखि यति गरिसके पछाडि वुड यु पर्चेज द बोन इफ इट इज ट्रेडिङ एट 1050 भन्दैछ। वुड यु पर्चेज, तपाईँ उडी पर्चेज गर्नुहुन्छ भनेर भन्न खोजेको चाहिँ होइन है। वुड यु पर्चेज भनेको तपाईँ किन्नुहुन्छ अरे त द बोन, त्यो बोन चाहिँ तपाईँ खरिद गर्नुहुन्छ अरे त। इफ द करेन्टली ट्रेडिङ 1050, करेन्टली ट्रेडिङ भनेको बजारमा धमाधम 1050 मा यो पाइराखेको छ, बिक्री वितरण चाहिँ 1050 मा भइराखेको छ भने यो बोन किन्नुहुन्छ कि हुन्न भन्दैछ। यसको भ्यालु कति थियो, भ्यालु त 1124 रुपियाँ 62 पैसा थियो। 1124 रुपियाँ 62 पैसा भ्यालु भएकोलाई 1050 मै पाइँदैछ भने, भ्यालुभन्दा कम्तीमै पाइँदैछ भने त यो त किन्नु त राम्रो हो नि त लगानीकर्ताका लागि। त्यही भएर यस्तो अवस्थामा चाहिँ हामीहरू यो बोन किन्छौँ। यो चाहिँ अन्डर प्राइस भइराखेको रहेछ, भ्यालुभन्दा कम्तीमा पाइराखेको छ भने चाहिँ यो अन्डर प्राइस भइराखेको रहेछ क्या, अन्डर प्राइस भइराखेको रहेछ, कम्ती मूल्यमा पाइराखेको रहेछ भने यस्तो बोन किन्नु चाहिँ लगानीकर्ताका लागि फाइदाजनक कुरा हो। त्यही भएर हामीहरू यो मजाले किन्छौँ, उडी किन्छौँ भनेर भनिदिँदा पनि भयो क्या, अलिकति क्लाइमेक्स मिसाइदिँदाखेरि पनि भयो यहाँनिर ल। त्यही भएर अब हामीले के लेख्नु पर्यो भनेदेखि करेन्ट मार्केट प्राइस अफ दिस बोन यसरी लेखिदिने डिसिजनको रूपमा, करेन्ट मार्केट प्राइस अफ दिस बोन। त्यो बोनको करेन्ट मार्केट प्राइस भनेको कति रहेछ 1050 रहेछ, रुपिज 1050 होइन, हामीलाई दिएको छ नि 1050। बजारमा करेन्टली ट्रेडिङ भनेको बजारमा धमाधम यतिका दरले पाइराखेको छ होइन। करेन्ट मार्केट प्राइस अफ दिस बोन इज 1050 विच इज लेस देन भ्याल्यु अफ बोन, भ्याल्यु अफ बोन हो, यसको भ्यालुभन्दा त्यो कम्तीमा पाइराखेको रहेछ, यानि कि रुपिज 1124 भन्दा कम्तीमा पाइराखेको रहेछ। सो वी सुड पर्चेज अफ दिस बोन भनेर लेखिदिनु पर्यो क्या। हामीहरू चाहिँ अब त्यो बोन के गर्छौँ, त्यो बोन खरिद गर्छौँ भनेर हामीले लेखिदिने हो। यति गर्ने बित्तिकै यो इति श्री गोविन्दाय नमः नमः भइहाल्यो ल, सक्यो त यो पनि होइन। अब अर्को हेरौँ न त, 2-4वटा क्वेसन गर्दै जाउँ न त हामीहरू, के छ र 2-4वटा गरिसकेपछि बानी भइहाल्छ। अब 2077 सालकोमा हामीहरू उहीँ किन्छौँ है। 2077 क्वेसन नम्बर 13 को सोलुसन भनेर लेखिदिन्छौँ, गिभन भनेर लेखिदिन्छौँ। के दिएको छ त गिभनमा हामीहरूलाई हेर्ने ल। मेगा ब्याङ्क ह्याज जस्ट इस्युड बोन विथ एनुअल कुपन रेट। एनुअल कुपन रेट भनेको वार्षिक ब्याज दर चाहिँ 8% रहेछ। वार्षिक ब्याज दर 8% दिने खालको चाहिँ कुनै बोन चाहिँ मेगा ब्याङ्कले चाहिँ अहिले भर्खर इस्यु गरेको रहेछ, बोनको बिक्री वितरण गरेको रहेछ। बोन बिक्री वितरण गर्नुको मतलब त्यो बोन बिक्री गरेर अरू मार्फत ऋण लिएको हुन्छ क्या कुनै पनि कम्पनीहरूले। त्यो कुरा छोडिदिउँ। अब यसको कुपन रेट भनेर हामीलाई दिएको रहेछ ल, कुपन रेट भनेर हामीलाई दिएको रहेछ। कुपन रेटलाई त आईले डिनोट गरिन्छ, कति दिएको रहेछ कुपन रेट 8% भनेर हामीलाई दिएको रहेछ, त्यो भइहाल्यो। अनि फेरि 7 इयर म्याच्युरिटी, अब म्याच्युरिटी पिरियड पनि हामीलाई दिएको रहेछ। यी म्याच्युरिटी पिरियडलाई एनले डिनोट गरिन्छ, कति दिएको रहेछ म्याच्युरिटी पिरियड 7 इयर भनेर दिएको रहेछ, त्यो 7 इयर पनि भइहाल्यो। अनि 1000 पार भ्यालु भन्नु र फेस भ्यालु भन्नु एउटै हो। फेस भ्यालु भनेको एम हो, दिएको रहेछ 1000 रुपियाँ दिएको रहेछ। र जहिले पनि नि यो ब्याज भनेको फेस भ्यालुबाटै काउन्ट हुन्छ क्या। इन्ट्रेस्ट डिपेन्ड हो पनि फेस भ्यालु क्या, फेस भ्यालुमा डिपेन्ड हुने हो। फेस भ्यालु जति छ त्यही अनुसारले ब्याज पाउने हो। त्यही भएर एनुअल इन्ट्रेस्ट भनेर पनि निकालौँ न ल, एनुअल इन्ट्रेस्ट भनेर निकाल्ने। वार्षिक रूपमा चाहिँ ब्याज कति रुपियाँ पाइने रहेछ त, यहाँ लगानी गरियो भने 8% पाइन्छ। त्यही 1000 को 8% कति हुने रहेछ 80 रुपियाँ हुने रहेछ, त्यो सकिहाल्यो। अब ए नम्बरमा हामीलाई यहाँ के भनेको छ भनेदेखि माथि दिएको रिक्वायरमेन्टको कुरा त हामीले सारिहाल्यौँ होइन, के भनेको छ त्यो सबै गिभनको रूपमा लिइहाल्यौँ। अनि के भन्दैछ भनेदेखि इफ द इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न 10%। अब रिक्वायर रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न, मार्केट रेट अफ रिटर्न भनेको छ भने यो जहिले पनि केडी हुन्छ क्या। फेस
रेट अथवा इन्ट्रेस्ट रेट अथवा कुपन रेट भनौँ भने त्यो इन्ट्रेस्ट रेट हुन्छ। अनि रिक्वायर रेट अफ रिटर्न, डिजायर रेट अफ रिटर्न, मार्केट रेट अफ रिटर्न, इन्भेस्टर रेट अफ रिटर्न भनौँ भने त्यो जहिले पनि के हुन्छ, केडीले डिनोट गर्नुपर्ने हुन्छ। त्यसलाई हामीलाई दिएको रहेछ रिक्वायर्ड रेट अफ रिटर्न, रेट अफ रिटर्न। रिक्वायर रेट अफ रिटर्न भनेको केडीले डिनोट गरिन्छ। कति पर्सेन्ट दिएको रहेछ, 10% भनेर दिएको रहेछ। अनि हाउ मच क्यान हि अथवा सी, होइन, उनले अथवा उसले कति पे गर्छ अरे फर द बोन्ड एट प्रेजेन्ट भनेको अहिले वर्तमान समयमा नि त्यो बोन्ड खरिद गर्नु पर्यो भने कति तिर्न तयार हुन्छन् अरे त। अब त्यसको भ्यालु जति छ किन्नु पर्यो भने त्यति नै तिर्न तयार हुन्छन्। त्यही भएर सुरुमा हामीले भ्यालु अफ बोन्ड निकाल्नुपर्ने हुन्छ। भ्यालु अफ बोन्ड जति भ्यालु छ उसले किन्दाखेरि त्यति नै तिर्न तयार हुन्छन् भनेर हामीले भन्ने न हो। त्यही भएर भ्यालु अफ बोन्ड निकाल्छौँ। भ्यालु अफ बोन्डलाई V0 ले डिनोट गरिन्छ इक्वल टु वाट। अब भ्यालु अफ बोन्ड V0 निकाल्ने कुन फर्मुला एप्लाई गर्ने त। अब हामीलाई यहाँ हेर्ने त यो इन्ट्रेस्ट रेट पनि दिएको छ, टाइम पिरियड पनि दिएको छ, होइन। इन्ट्रेस्ट रेट र टाइम पिरियड हामीलाई दुइटै दिएको अवस्थामा कुपन बोन्ड, भ्यालुएसन अफ कुपन बोन्ड भनेको ब्याज दर, होइन, बोन्डको ब्याज दर र म्याच्युरिटी पिरियड हामीलाई सबै दिएको अवस्थामा अहिले कुपन चाहिँ सेमी एनुअल पेमेन्ट गर्छ भनेको छैन नि त, इन्ट्रेस्ट चाहिँ सेमी एनुअल पेमेन्ट गर्छ भनेको त छैन। केही भनेन भने वार्षिक रूपमै ब्याज दिने खालको यो बोन्ड हो क्या। त्यही भएर यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अघि चाहिँ हामीलाई क्वेसनमा के भनेको थियो भने त्यो बोन्डले चाहिँ अर्धवार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भनेको थियो, होइन, सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको थियो अघिको क्वेसनमा। त्यही भएर चाहिँ हामीले यो फर्मुला एप्लाई गऱ्यौँ। अहिले चाहिँ हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। ल सजिलो छ नि त, केही छैन, केही डिफ्रेन्स छ त। आईको यो आई हुन्थ्यो सेमी एनुअलमा I/2 हुन्छ, 1 - 1 को 1 - 1 अनि 1 + KD थियो, KD/2 हुन्थ्यो सेमी एनुअलमा। एनुअल हुँदाखेरि त्यो माथिको फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ, होइन। धेरभन्दा पनि हामीहरू बिर्सिन थाल्छौँ फेरि। त्यही भएर I प्लस के हुने रहेछ हामीहरूको I इन्टु, है, I प्लस भन्न थाल्नेछु, I इन्टु 1 - 1/1 + KD को पावर N डिभाइडेड बाई KD अनि फेरि प्लस M डिभाइडेड बाई 1 + KD को पावर के हुन्छ N। यही त हो फर्मुला, सकि त हालो। अब कति सजिलो सजिलो। अब हेर्ने I भनेको इन्ट्रेस्ट भनेको कति दिएको छ यहाँ हेर्ने त, एनुअल इन्ट्रेस्ट 80 दिएको छ इन्टु फेरि 1 - 1/1 + KD कति दिएको छ, केडी कति दिएको छ, केडी 10% भनेको 0.10 भनेर लेखिदिने। होल पावर N भनेको टाइम पिरियड कति दिएको छ, 7 भनेर दिएको छ। होल डिभाइड बाई केडी भनेको 0.10 भनेर दिएको छ। किन म यो खाली फर्मुला मेथडबाट मात्रै गराउँदैछु, फाइनेन्सियल टेबलबाट चाहिँ हेरेर किन गराउँदै छुइनँ भनेदेखि एक्जाममा नि यदि यो फर्मुला जानियो भनेदेखि जस्तोसुकै क्वेसन आए पनि मिल्छ क्या। फाइनेन्सियल टेबल पनि हामीले बोकिराख्नु पर्दैन। तर फाइनेन्सियल टेबलबाट मात्रै हामीले सिकेका छौँ भने यदि केही कथम केडी अथवा टाइम पिरियड चाहिँ पोइन्टमा आइदियो भने त्यो फाइनेन्सियल टेबलमा हेरेर हामीहरू गर्न सक्दैनौँ क्या। हामीहरूलाई यही फर्मुला चाहिन्छ। त्यही भएर एकैचोटि हामीले यही फर्मुलाबाट सिक्यौँ भने हामीलाई सजिलो हुन्छ नि त। त्यही भएर यही फर्मुला गरेर क्यालकुलेटर चलाउने बानी भइसकेपछि त ड्याङडुङ एकैचोटि हामीहरू निकाल्न सकिहाल्छौँ। फेस भ्यालु M भनेको 1000 डिभाइड बाई 1 + KD भनेको 0.10 को होल पावर कति हुने रहेछ, N हुने रहेछ, ल 7 हुने रहेछ। अब यो गर्दा अघिकै जस्तो स्याम टु स्याम प्रोसेसबाट गरौँ न। यो हेर्ने पहिले के गर्ने, 1 छ, 1 थिच्ने ट्याक्ट्याक्क, अनि बिचमा के छ, माइनस छ, अनि फेरि के छ, 1 - 1 अनि के छ यहाँनिर डिभाइडेड बाई, अनि हेर्ने 1 मा 0.10 जोड्दा 1.10 को पावर कति छ, 7। यति गर्ने इजिकल टु गर्ने, पहिले यति गरेर इजिकल टु गर्ने, फेरि डिभाइडेड बाई 0.10 भनेर हामीलाई यहाँनिर दिएको छ, त्यो गर्ने, फेरि इजिकल टु गर्ने, जति आउँछ नि हो त्यो जति आउँछ इन्टु 80 गर्ने, इन्टु 80 भनेर गरिदिने। गर्दाखेरि 389 भनेर आउने रहेछ, 389.47 भनेर यतापट्टि आयो, प्लस उतापट्टि कति आउने रहेछ, 1000 दिएको छ डिभाइडेड बाई फेरि 1.10 को पावर कति हुने रहेछ, 7 हुने रहेछ। गर्दाखेरि कति 513 513.158 भनेर आउने रहेछ। अब यो र यो जोडिदिने, प्लस 389.47 भनेर गर्दाखेरि 902 भनेर आउने रहेछ। ल गर्दाखेरि सबै भ्यालु क्यालकुलेसन गर्दा 902.63 भनेर आउने रहेछ। यो चाहिँ भ्यालु अफ बोन्ड भयो। तर हामीलाई क्वेसनले चाहिँ डाइरेक्टली भ्यालु अफ बोन्ड निकाल्नु भनेको त छैन। के भनेर निकाल्नु भनेर भन्दै थियो भने हाउ मच क्यान हि अथवा सी पे फर द बोन्ड एट प्रेजेन्ट। अहिले वर्तमान समयमा चाहिँ त्यो उनले अथवा उसले कति तिर्न तयार हुन्छ अरे त्यो बोन्डलाई भनेदेखि यसको भ्यालु जति छ त्यति तिर्न तयार हुन्छ। त्यही भएर हि अथवा सी पे फर दिस बोन्ड एट प्रेजेन्ट भनेर लेखिदिने। हि अथवा सी पे फर दिस बोन्ड
एट प्रेजेन्ट इज इक्वल टु रुपिज 902 पोइन्ट कति आउने रहेछ 902.63 भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। यो सकिहाल्यो। अब फेरि के भन्यो भने इफ बोन्ड इज ट्रेडिङ 900, बोन्ड इज ट्रेडिङ भनेको कारोबार खरिद बिक्री भइरहेको छ, बजारमा गएर हामीले किन्यौँ भने 900 रुपियाँमा पाइन्छ भने वुड यु सजेस्ट द इन्भेस्टर टु पर्चेज द बोन्ड भन्दैछ। तपाईँ इन्भेस्टरलाई सजेस्ट दिनुहुन्छ त्यो बोन्ड खरिद गर्दा हुन्छ भन्ने सजेस्ट दिनुहुन्छ अरे त भनेर हामीलाई क्वेसनले सोध्दैछ। अहिले चाहिँ त्यो बोन्डलाई बजारमा 900 रुपियाँमा पाइँदैछ भने इन्भेस्टरलाई तपाईँ खरिद गर्दा हुन्छ है भन्ने सल्लाह दिनुहुन्छ भनेर हामीलाई क्वेसनले सोध्दैछ। अब सल्लाह दिन्छौँ कि दिँदैनौँ? त्यसको वास्तविक भ्यालु त 902 रुपियाँ थियो नि त, त्यो बोन्डको वास्तविक भ्यालु त 902 रुपियाँ थियो, तर बजारमा कति रुपियाँमा पाइँदै रहेछ 900 रुपियाँमा मात्रै पाइँदै रहेछ भने त्यो भ्यालुभन्दा कम्ती दाममा पाइँदै रहेको रहेछ भने त यो त फाइदाजनक कुरा हो नि त। जस्तै यो डट पेनको भ्यालु चाहिँ 15 रुपियाँ हो, यसलाई चाहिँ 8 रुपियाँमा पाइरहेको छ भने त यो किन्नु फाइदाजनक कुरा होइन त, फाइदाजनक कुरा हो नि त। त्यस्तै त भनेको त्यो यो भ्यालु चाहिँ 902 थियो तर 900मा पाइँदैछ भनेदेखि त्यो किन्दा हुन्छ भन्ने हामीहरू सजेस्ट दिन्छौँ भनेर हामीले भनिदिने हो। त्यो सकिहाल्यो होइन। अनि बी नम्बरमा हामीहरूलाई के भनेको छ यहाँनिर भनेदेखि हाउ डज भ्यालु अफ द बोन्ड चेन्ज विथ द चेन्ज इन मार्केट इन्ट्रेस्ट रेट भन्दैछ क्या। अब यो ल्याङ्ग्वेजको क्वेसन प्रायः हामीहरूलाई सोधिरहेको छ क्या। हाउ डज भ्यालु अफ द बोन्ड चेन्ज, बोन्डको भ्यालु चाहिँ कसरी चेन्ज हुन्छ अरे विथ द चेन्ज इन मार्केट इन्ट्रेस्ट रेट, मार्केट इन्ट्रेस्ट रेट चेन्ज भएको आधारमा नि बोन्डको भ्यालु चाहिँ कसरी चेन्ज हुन्छ अरे त भनेर हामीलाई भन्दैछ। र जहिले पनि हामीले के बुझ्नुपर्छ भने नि मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको इन्भर्स रिलेसन हुन्छ, अपोजिट रिलेसन हुन्छ। यदि मार्केट इन्ट्रेस्ट रेट बढ्दै गयो भने भ्यालु अफ बोन्ड घट्दै जान्छ र मार्केट इन्ट्रेस्ट रेट चाहिँ घट्दै गयो भने भ्यालु अफ बोन्ड बढ्दै जान्छ क्या। ठिक्क इन्भर्स रिलेसन हुन्छ। यसलाई प्र्याक्टिकल्ली रूपमा हामीहरू चेक गर्ने काम पछिल्लो क्लासको न्युमेरिकल प्रब्लमहरू गर्दाखेरि पनि त्यहाँनिर गर्छौँ। यो कुरा फेरि पनि पटक पटक आइरहेको छ, प्र्याक्टिकल्ली रूपमा पनि हामीले यसलाई एप्लाई गर्नुपर्ने हुन्छ। अहिले चाहिँ के मात्रै बुझिराखौँ भने मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको जहिले पनि इन्भर्स रिलेसन हुन्छ। जब मार्केट इन्ट्रेस्ट रेट बढ्छ तब भ्यालु अफ बोन्ड घट्छ र जब मार्केट इन्ट्रेस्ट रेट घट्छ तब भ्यालु अफ बोन्ड बढ्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। अब कस्तो चेन्ज हुन्छ भनेर सोध्दैछ, अलिकति ल्याङ्ग्वेज त लेखिदिनु पर्यो। हाउ डज भ्यालु अफ द बोन्ड चेन्ज विथ द चेन्ज इन मार्केट इन्ट्रेस्ट रेट, मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुँदा भ्यालु अफ बोन्ड चाहिँ कसरी चेन्ज हुन्छ, बढ्छ कि घट्छ, त्यो हामीहरूलाई सोधिराखेको छ। त्यही भएर लेख्नु पर्यो देयर आर इन्भर्स रिलेसनसिप बिट्विन मार्केट इन्ट्रेस्ट रेट एन्ड भ्यालु अफ बोन्ड भनेर सुरुमा लेखिदिने। देयर आर इन्भर्स relationship between market interest rate and value of bond, if market interest rate increase, if market interest rate increase then the value of bond will decline, DECLINE decline भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। अनि इन्भर्सली अथवा अपोजिटली भनेर त्यो फेरि ल्याङ्ग्वेज थपिदिँदा पनि हुन्छ। यति लेख्दाखेरि भइहाल्यो, धेरै भयो हामीलाई 1 मार्क्स 1.5 मार्क्स आउने हो यो ल्याङ्ग्वेज लेख्न होइन। इफ मार्केट इन्ट्रेस्ट रेट इन्क्रिज, मार्केट इन्ट्रेस्ट रेट बढी भयो भने देन द मार्केट इन्ट्रेस्ट रेट बढ्दै गयो भने देन द भ्यालु अफ बोन्ड विल डिक्लाइन, भ्यालु अफ बोन्ड चाहिँ के हुन्छ, डिक्लाइन हुन्छ। अब मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने भ्यालु अफ बोन्ड घट्छ भने मार्केट इन्ट्रेस्ट रेट घट्यो भने चाहिँ भ्यालु अफ बोन्ड के भएर जान्छ, बढेर जान्छ। त्यही भएर हामीले सम्झिनु पर्ने पोइन्ट चाहिँ के रहेछ त भनेदेखि जहिले पनि मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको चाहिँ इन्भर्स रिलेसन हुँदो रहेछ, अपोजिट रिलेसन हुँदो रहेछ। तर कुपन इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको चाहिँ पोजिटिभ रिलेसन हुन्छ क्या। कुपन इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट रेट अथवा फेस रेट हुन्छ नि, हो त्यो कुपन इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको चाहिँ पोजिटिभ रिलेसन हुन्छ। यदि कुपन इन्ट्रेस्ट रेट बढ्यो भने भ्यालु अफ बोन्ड पनि बढ्छ, कुपन इन्ट्रेस्ट रेट घट्यो भने भ्यालु अफ बोन्ड पनि घट्छ। कसरी यस्तो हुन्छ भन्ने कुरा हामीहरू प्र्याक्टिकल्ली रूपमा पनि हेर्दै जान्छौँ। अहिले चाहिँ यति बुझ्नु पर्यो, मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको इन्भर्स रिलेसन, तर कुपन इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको चाहिँ के हुँदो रहेछ, पोजिटिभ रिलेसन हुँदो रहेछ भन्ने कुरा त्यति अहिले हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को क्वेसनमा फेरि हामीहरू हेर्छौँ 2076 सालमा आएको क्वेसनको बारेमा पनि डिस्कस गरिहालौँ। 2076 क्वेसन नम्बर
कतिमा सोधेको रहेछ 14A भनेर हामीलाई सोधेको रहेछ क्वेसनले के भन्दैछ भने अ कम्पनी हैज अ 1000 पार भ्यालु भनेको छ कुनै कम्पनीको बोनको पार भ्यालु भनेर हामीलाई दिएको होला अ कम्पनी नि मात्रै भनेर यहाँनिर भनिराखेको छ अहिले बोन भ्यालुएसन गर्दैछौँ त्यही भएर बोनकै रहेछ भन्ने कुरा हामीले ठम्याउनु पर्ने हुन्छ पछाडि बोन पनि यहाँनिर भनेको छ त्यही भएर पार भ्यालु भनेर हामीलाई दिएको छ गिभन भनेर लेखिदिनु ल मैले लेखिन पार भ्यालु भनेर दिएको रहेछ पार भ्यालु अथवा फेस भ्यालुलाई एमले डिनोट गरिन्छ 1000 रुपैयाँ हामीलाई दिएको रहेछ 14% कुपन पेमेन्ट भनेर दिएको रहेछ यी कुपन रेट भनेर हामीलाई दिएको रहेछ कुपन रेट र इन्ट्रेस्ट रेटलाई आईले डिनोट गरिन्छ 14% भनेर दिएको रहेछ हैन जहिले पनि यो कुपन रेट भनेको फेस भ्यालुमा डिपेन्ड हुन्छ त्यसको आधारमा हामीले निकाल्नु पर्ने हुन्छ त्यही भएर देयरफोर एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने एनुअल इन्ट्रेस्ट भनेको वार्षिक ब्याज कति यो 14% छ नि 14% अफ 1000 को 14% कति हुन्छ जम्मा 140 रुपैयाँ हुन्छ अनि द बोन आउटस्ट्यान्डिङ द्याट ह्याज अ 15 इयर रिमेनिङ अल्टिल म्याच्युरिटी भनेको छ म्याच्युरिटी पिरियड क्या म्याच्योर्ड हुन लाग्ने समय चाहिँ 15 वर्ष रहेछ भनेर रिमेनिङ म्याच्युरिटी पिरियड अब बाँकी रहेको म्याच्युरिटी पिरियड चाहिँ 15 वर्ष रहेछ भनेर हामीलाई दिएकै छ REMAINING रिमेनिङ म्याच्युरिटी पिरियड भनेर हामीलाई दिएको रहेछ ल रिमेनिङ म्याच्युरिटी पिरियडलाई एनले डिनोट गरिन्छ एनले नै डिनोट गरिन्छ ल रिमेनिङ म्याच्युरिटी पिरियडलाई पनि 15 वर्ष भनेर दिएको छ इन्भेस्टर रिक्वायर रेट अफ रिटर्न अब रिक्वायर रेट अफ रिटर्न डिजायर रेट अफ रिटर्न इन्भेस्टर रेट अफ रिटर्न भन्यो भने त्यो जहिले पनि केडी हुन्छ रिक्वायर रेट अफ रिटर्न भनेर हामीलाई दिएको रहेछ ल रिक्वायर्ड रेट अफ रिटर्न रिक्वायर रेट अफ रिटर्नलाई केले डिनोट गरिन्छ केडीले डिनोट गरिन्छ कति पर्सेन्ट दिएको रहेछ 12% भने वाट सुड बी द प्राइस अफ द बोन टुडे अब यो बोनको आज वर्तमान समयमा चाहिँ प्राइस कति हुन्छ भन्दैछ त्यसको भ्यालु जति छ त्यसको प्राइस त्यति नै हुन्छ त्यही भएर भ्यालु अफ बोन भनेर हामीले निकाल्नु पर्ने हुन्छ ल भ्यालु अफ बोन एट टुडे V0 इजिकल टु वाट अब V0 निकाल्नका लागि फर्मुलो के हो फेरि फर्मुलो त्यही हो नि अघिकै जस्तो त फर्मुलो हो हामीले मासतिर भर्खर निकालेका थियौँ नि त यहाँ पनि हामीलाई के गरेको छ यो कुपन इन्ट्रेस्ट रेटहरू पनि दिएको छ सबै दिएको छ नि त म्याच्युरिटी पिरियडहरू पनि दिएको छ भने त्यही फर्मुला I * 1 माइनस 1/1 प्लस केडी को पावर n डिवाइडेड बाई केडी यदि सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट अथवा सेमी एनुअल कुपन पेमेन्ट भनेको भए आईलाई 2 ले भाग हुन्थ्यो केडीलाई 2 ले भाग हुन्थ्यो टाइमलाई 2 ले गुणा हुन्थ्यो त्यति हो हैन प्लस m डिवाइडेड बाई 1 प्लस केडी को पावर कति हुन्छ n सकित गयो अब आई भनेको ब्याज भनेको 140 यहाँनिर दिएकै छ इन्टु फेरि 1 माइनस 1/1 प्लस केडी भनेको कति दिएको छ मार्केट इन्ट्रेस्ट रेट भनेर हामीलाई दिएको छ 12 भनेको 0.12 को होल पावर n म्याच्युरिटी रिमेनिङ म्याच्युरिटी पिरियड 15 वर्ष दिएको छ डिवाइडेड बाई केडी भनेको 0.12 त्यही भइहाल्यो यसलाई ब्र्याकेट बन्द प्लस m भनेको फेस भ्यालु 1000 फेरि 1 प्लस 0.12 को पावर कति रहेछ 15 भनेर यो पनि सकिगयो नि अब फेरि अघिकै जस्तो क्याल्कुलेटर चलाउन चाहिँ अलिकति हामीले जान्नुपर्ने हुन्छ बाँकी फर्मुला त हामीहरू गर्दै बानी भइहाल्छौँ एउटा फर्मुला जान्यौँ भने अरू तीबाट फर्मुला जन्मिँदै पनि जान्छ यतापट्टि पहिले यसलाई गरिदिने 1 छ 1 बिचा माइनस फेरि 1 डिवाइडेड बाई अब यो र यो जोड्दाखेरि 1.12 आउँछ नि त 1.12 को होल पावर कति रहेछ 15 इजिकल टु गरिदिने डिवाइड बाई 0.12 फेरि इजिकल टु गरिदिने इन्टु 140 गरिदिने 140 गरिदिने गर्दाखेरि 953 भनेर आउने रहेछ र फेरि एकचोटि मैले गरिदिएँ यहाँनिर 1 माइनस 1/1.12 1.12 को पावर 15 दिएको रहेछ इजिकल टु डिवाइड बाई 0.12 इन्टु 140 ठिक थियो होला अघिकै पनि ल 953.52 भनेर यतापट्टि आउने रहेछ प्लस उतापट्टि हामीहरूको 1000 दिएको छ त्यहाँनिर 1000 डिवाइडेड बाई 1.12 हुन्छ नि त यो दुईटै जोड्दाखेरि को होल पावर कति रहेछ 15 गर्दाखेरि 182.696 भनेर अब दुईटै जोडिदिउँ न प्लस 953.52 गर्दाखेरि 1136 भनेर आउने रहेछ यो चाहिँ हामीहरूको द भ्यालु अफ बोन एट प्रेजेन्ट भयो क्या प्राइस अफ बोन प्रेजेन्ट अहिले वर्तमान समयको प्राइस भनेकै यसको भ्यालु जति छ त्यति नै यसको प्राइस हुन्छ भनेर हामीले लेखिदिनु पर्ने हुन्छ 1136.23 भनेर हामीलाई दिएको छ यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौं अब अरू प्रब्लमहरु पनि हामीहरू हेर्दै जाम ल अरू एक दुईवटा प्रब्लमहरु पनि हामीहरू गर्दै जाम सबै प्रब्लम एउटै खालको हुन्छन् प्राय हैन अब चाहिँ एबीसी भनेर दिएको रहेछ 10 मार्क्समा सोधेको प्रब्लममा अब भर्खर हामीहरू पुग्दै छौं 10 मार्क्समा सोधे पनि केही नै फरक हुँदैन क्या कति सजिलो हुन्छ 2075 साल भनेर सोधेको रहेछ 2075
क्वेसन नम्बर 14 मा हामीलाई सोधेको रहेछ ल त्यो प्रब्लम अब हामीहरू सल्भ गर्छौँ सोलुसन भनेर लेखिदिन्छौँ सोलुसन दिएको हुन्छ गिभन के दिएको छ त्यो सबै गिभन कुरालाई हामीहरू सुरुमा सारिदिन्छौँ सपोज हाइटेक म्यानुफ्याक्चरिङ कम्पनी भन्दैछ क्या हाइटेक म्यानुफ्याक्चरिङ कम्पनी सोल्ड एन्ड इस्यु अफ बोन विथ अ 10 इयर म्याच्युरिटी भन्दैछ 10 वर्ष म्याच्युरिटी भएको चाहिँ इस्यु गरेको रहेछ बिक्री गरेको रहेछ उसले भनेर हामीलाई भन्दैछ टोटल म्याच्युरिटी पिरियड हामीलाई दिएको छ नि त यहाँनिर ल म्याच्युरिटी पिरियड भनेर हामीलाई दिएको रहेछ म्याच्युरिटी पिरियड भनेको एन जम्मा म्याच्युरिटी पिरियड कति वर्ष दिएको छ 10 वर्षमा म्याच्योर्ड हुनै गरी त्यो हाइटेक कम्पनीले चाहिँ आफ्नो बोनहरू बिक्री गरेको रहेछ 1000 पार भ्यालु अथवा फेस भ्यालु भनेको एउटै हो पार भ्यालु त्यसलाई त ठुलो एमले डिनोट गरिन्छ ठुलो एम इजिकल टु कति भयो त्यही 1000 भयो क्या पार भ्यालु फेस भ्यालु अनि 10% कुपन रेट हामीलाई दिएको रहेछ कुपन रेटलाई केले डिनोट गरिन्छ सानो आईले कुपन रेट फेस रेट इन्ट्रेस्ट रेट भनौँ भने त त्यो हो नि त 10% भनेर हामीलाई दिएको रहेछ अब यो इन्ट्रेस्ट रेट भनेको के हुन्छ फेस भ्यालुबाट हुन्छ त्यही भएर देयरफोर एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने एनुअल इन्ट्रेस्ट भनेर लेखिदिने अब यो त पर्सेन्टमा हो नि त एमाउन्टमा चाहिँ कति हो त यसलाई चाहिँ ठुलो आईले डिनोट गरिन्छ है अघिदेखि हामीले डिस्कस गर्दैछौँ 10% अफ 1000 को 10% कति रुपियाँ हुन्छ 100 रुपियाँ हुन्छ त्यो पनि भयो होइन अनि एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेको वार्षिक रूपमा ब्याज दिँदो रहेछ भनेर हामीलाई भन्दैछ अनि ए नम्बरमा हामीलाई के भन्नु हो भनेदेखि 2 इयर आफ्टर द बोन वेयर इस्युड अब त्यो बोन इस्यु गरेको 2 इयर आफ्टर भनेको 2 वर्ष पछाडि भन्दैछ अब यहाँ हेर्ने ल जस्तै अब के गर्नु पर्यो हामीले के बुझ्नु पर्यो भने यो बोनको म्याच्युरिटी पिरियड त 10 वर्ष हो नि त यहाँ ल 0 भयो यहाँ 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 भयो 7 भयो 8 भयो 9 भयो 10 अब जम्मा 10 वर्षका लागि म्याच्योर्ड 10 वर्षमा म्याच्योर्ड हुनै गरी बोन इस्यु गरेको थियो 2 इयर आफ्टर भनेको अब यो 2 वर्ष सक्यो 2 वर्ष सक्यो भने बाँकी 1 2 3 4 5 6 7 8 बाँकी कति वर्ष रह्यो 8 वर्ष रह्यो नि त हो त्यसरी हामीले हेर्नुपर्ने हुन्छ रिमेनिङ म्याच्युरिटी पिरियड निकाल्नुपर्ने हुन्छ ल 2 इयर आफ्टर 3 इयर आफ्टर भनौँ भने जम्मा म्याच्युरिटी पिरियडमा त्यो चाहिँ सकिसक्यो क्या जस्तै हामीहरू 100 वर्ष बाँच्ने थियौँ 100 वर्ष बाँच्ने ठाउँमा 50 वर्ष सकिसक्यो भने अब बाँकी कति रह्यो त बाँकी कति बाँच्छौँ त बाँकी 50 वर्ष बाँच्छौँ 100 वर्ष बाँच्ने ठाउँमा 70 वर्ष बाँचिसक्यौँ भने अब बाँकी कति बाँच्छौँ 30 वर्ष बाँच्छौँ त्यही भएर जम्मा बोनको आयु भनेको 10 वर्ष 10 वर्षमा 2 इयर आफ्टर 2 वर्ष बाँचिसक्यो बोन भने अब बोन कति बाँच्छ त अब 8 वर्ष बाँच्छ भने त्यो रिमेनिङ म्याच्युरिटी पिरियड चाहिँ त्यति हुन्छ त्यो हामीले निकाल्नुपर्ने हुन्छ त्यही भएर क्वेसनमा हामीलाई आफ्टर भनौँ नि REMAINING रिमेनिङ म्याच्युरिटी पिरियड भनेर हामीले निकाल्नुपर्ने हुन्छ ल रिमेनिङ म्याच्युरिटी पिरियडलाई पनि एनले नै डिनोट गर्ने जम्मा 10 वर्ष थियो सुरुमा त 10 वर्षमा 2 वर्ष आफ्टर भइसक्यो भने अब कति वर्ष रह्यो 8 वर्ष मात्रै रह्यो कहिलेकाहीँ चाहिँ फ्रम नाउ 2 इयर फ्रम नाउ पनि भनिदिन्छ क्या जम्मा म्याच्युरिटी पिरियड चाहिँ 10 वर्ष हो अनि फेरि यसरी नि ए नम्बर दिएर 2 इयर फ्रम नाउ 3 इयर फ्रम नाउ 4 इयर फ्रम नाउ हो त्यसरी भनिदिइराखेको हुन्छ त्यो पनि हामीले घटाउनै पर्ने हुन्छ टोटल म्याच्युरिटी पिरियडबाट त्यो घटाउनु पर्ने हुन्छ अहिले चाहिँ हामीहरू के मात्रै बुझौँ भने 2 इयर आफ्टर 3 इयर आफ्टर भन्यो भने त्यो चाहिँ सकिसक्यो भने बाँकी चाहिँ अब म्याच्योर्ड हुन लाग्ने पिरियड चाहिँ कति हो त्यो हामीले निकाल्नुपर्ने हुन्छ त्यसको आधारमा बोनको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ अनि यहाँ के भनौँ भने 2 इयर आफ्टर द बोन वेयर इस्युड द गोइङ रेट अफ इन्ट्रेस्ट अन बोन सच एज दिस फेल टु 8% भन्दैछ अब यो गोइङ इन्ट्रेस्ट रेट अफ बोन भनौँ भने नि यसरी गोइङ इन्ट्रेस्ट रेट अफ बोन भनौँ भने यो पनि केडी नै हुन्छ रिक्वायर रेट अफ रिटर्न मार्केट रेट अफ रिटर्न डिजायर रेट अफ रिटर्न गोइङ इन्ट्रेस्ट रेट फेल टु यति भयो अथवा इन्ट्रेस्ट रेट बढेर यति भयो भनेर हो त्यस्तो कुरा गर्छ भने यो जहिले पनि मार्केट इन्ट्रेस्ट रेट हुन्छ अहिले के भनौँ इन्ट्रेस्ट रेट अन बोन सच गोइङ रेट अफ इन्ट्रेस्ट अन बोन सच एज दिस फेल टु 8% भन्दैछ 8% मा झरो अरे ब्याज त सुरुमा हामीहरूको 10% हो नि 10% बाट 8% मा झरो अरे अब ब्याज चाहिँ 8% मा झरो ब्याज चाहिँ उकालो चढो अथवा रिक्वायर रेट अफ रिटर्न यति छ मार्केट रेट अफ रिटर्न यति छ अनि डिजायर रेट अफ रिटर्न यति छ इन्भेस्टर रेट अफ रिटर्न यति छ भन्यो भने त्यो जहिले पनि केडी हुन्छ त्यही भएर न्यू इन्ट्रेस्ट रेट लेख्दा पनि भयो अथवा रिक्वायर रेट अफ रिटर्न लेख्दा पनि भयो रिक्वायर्ड रेट अफ रिक्वायर रेट अफ रिटर्नलाई केले डिनोट गरिन्छ केडीले डिनोट गरिन्छ कति पर्सेन्टमा भएको रहेछ 8% मा भएको रहेछ भनेर हामीलाई क्वेसनले भन्दैछ र यहाँभन्दा पछाडि हामीलाई के निकाल्नु भन्नु एट वाट प्राइस वुड द बोन सेल अब त्यो बोनलाई कति रुपियाँमा बिक्री गर्न सकिन्छ त्यो बोनलाई कति रुपियाँमा बिक्री गर्न सकिन्छ भन्यो भने त्यसको भ्यालु निकाल्ने भ्यालु जति छ त्यति रुपियाँमा बिक्री गर्न सकिन्छ सिधा कुरो त्यही भएर भ्यालु अफ बोन एट प्रेजेन्ट हामीले निकाल्नु पर्यो भ्यालु अफ बोन
एट प्रेजेन्ट, अघिकै जस्तो क्या, स्याम टु स्याम, यहाँ केही नि फरक छैन। भ्यालु अफ बोन्ड एट प्रेजेन्ट। अब कुपन इज पेमेन्ट सेमी एनुअल्ली त हामीहरूलाई भनेको छैन, ब्याज त सेमी एनुअल्ली भुक्तानी गर्छ त भनेको छैन, यहाँनिर त एनुअल इन्ट्रेस्ट पेमेन्ट नै भन्दैछ, वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भन्यो भने अब यो भ्यालु अफ बोन्ड V0 निकाल्नका लागि हामीहरूको फर्मुला के हो, आई इन्टु त्यही फर्मुला लगाइदिने। यो फर्मुला मेथडबाट गर्दै राम्रो हुन्छ ल, कहिलेकाहीँ म भनिराखेको छु केडी अथवा टाइम पिरियड पोइन्टमा आयो भने पछाडिको फाइनेन्सियल टेबल हेरेर हामीहरू गर्न सक्दैनौँ। यही फर्मुला हामीले सुरुमै जान्यौँ भने सजिलो के छ र नजान्नलाई, यस्तो मुला छ। लेभल हेरौँ न, हामीहरूको लेभल 1 2 देखि गर्दै गयो भने 4 5 चोटि त हामीहरू हर्याक हर्याक सास फेर्नुपर्ने बेलामा पुगिसक्छौँ। 14 कक्षामा पुगिसकेका छौँ नि त, चान्चुने कक्षा त होइन नि त, आफैलाई चान्चुने ठान्नु त भएन नि त यहाँनिर। त्यही भएर यस्तो मुला केही छैन। आई इन्टु 1 - 1/1 प्लस केडी को पावर के हुन्छ, एन डिभाइडेड बाई के हुन्छ, केडी। यही त हो अघि भर्खर एप्लाई गरेको फर्मुला, प्लस एम डिभाइडेड बाई 1 प्लस केडी को पावर के हुन्छ, एन हुन्छ कि कति, सबै यहाँ हेरौँ न, सबै 1 1 छ, 1 1, 3 ठाउँमा 1, 2 ठाउँमा केडी, 1 ठाउँमा एन, कति सजिलो, 3 2 1 भनेर सम्झिँदाखेरि पनि हुन्छ। लु त बरु आई इन्टु 1 - 1/1 प्लस केडी को पावर एन डिभाइड बाई केडी प्लस एम डिभाइड बाई 1 प्लस केडी, फेरि यो 1 प्लस केडी को पावर एन, यो हो, यो चाहिँ यहाँ पनि जाँदो रहेछ भन्ने सम्झिराख्ने, सकि त गयो, के चाहिँ छ र। ल आई भनेको कति छ, आई गई कता कता दिएको छ, आई भनेको 100 इन्टु फेरि 1 - 1/1 प्लस केडी भनेको कति दिएको छ, केडी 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 केडी, अहिले भर्खर केडी 0.08 भनेर लेखिदिने, अगाडि 1 आयो भने जहिले पनि यो पोइन्टमा लेख्नुपर्ने हुन्छ। एन भनेको अब रिमेनिङ म्याच्युरिटी पिरियड कति वर्ष छ, 8 वर्ष छ, डिभाइडेड बाई 0.08 केडी हो, 8%, प्लस एम भनेको त्यही 1000 डिभाइड बाई 1 प्लस केडी भनेको 0.08 को पावर कति हुन्छ, एन भनेको टाइम पिरियड त्यही 8 हुन्छ। ल अब सक्यो है, अब सक्यो गर्दाखेरि एकैचोटि क्यालकुलेटरबाट पहिले 1 थिच्ने, फेरि -1 थिच्ने, डिभाइड 1 - 1 डिभाइड 1.08, यो दुईटालाई जोड्दाखेरि डिभाइड 1.08 को पावर कति छ, 8 इजिकल टु गर्ने, फेरि डिभाइड कति छ 0.08, फेरि इजिकल टु गर्ने, इन्टु कति दिएको छ 100 गर्दाखेरि 500 कति आउँछ, 500। अब एकैचोटि फेरि यो एकैचोटि गर्न पनि हामीहरू सक्छौँ, त्यस्तो अनिष्ट चाहिँ हामीहरू नगरौँ। 574.66 भनेर आउने रहेछ, प्लस यतापट्टि 1000 डिभाइडेड बाई 1.08 को पावर कति हुन्छ, 8 हुन्छ गर्दाखेरि 540.27, 540.27 हुने रहेछ। अब टोटल गर्दाखेरि कति हुन्छ, प्लस 574.66 गर्दाखेरि 1114 भनेर आउने रहेछ ल, 1114.93 भनेर आउने रहेछ ल, 1114.93 भनेर आउने रहेछ। यो चाहिँ भ्यालु अफ बोन्ड भयो क्या। अहिले कति रुपियाँमा बेच्न सकिन्छ, कति रुपियाँमा किन्न सकिन्छ, त्यसको भ्यालु जति छ त्यति रुपियाँमा खरिद बिक्री गर्न सकिन्छ भन्न खोजेको। एट वाट प्राइस वुड द बोन्ड सेल भनेको छ होइन, सो द बोन्ड सेलिङ प्राइस इज यति भनेर लेखिदिने, त्यो सकिहाल्यो। अब बी नम्बरमा के भन्नु भने सपोज द्याट 2 इयर आफ्टर, फेरि 2 वर्ष पछाडि नै क्या। अब फेरि हामीहरू एक्जाममा त्यो दिमाग घुमिराखेको हुन्छ, फेरि 2 वर्ष पछाडि भनौँ, अघि नै 2 वर्ष पछाडि भन्दाखेरि 8 वर्ष पुगिसकेको थियो, अब 8 वर्षबाट पनि 2 वर्ष पछाडि भनौँ भने अब चाहिँ 6 वर्ष रहेछ भनेर, त्यो हामीले त्यस्तो सुस्त मनस्थिति ढङ्गबाट सोच्नु यहाँनिर भएन है। 2 इयर आफ्टर भनेको जम्मा त 10 वर्ष हो, 10 वर्षमा फेरि त्यही 2 इयर आफ्टर भनेको अब 8 वर्ष रहेछ भन्ने कुरा नि हामीले बुझ्नुपर्ने हुन्छ। सपोज द्याट 2 इयर आफ्टर भनौँ, त्यही भएर रिमेनिङ म्याच्युरिटी पिरियड फेरि निकाल्ने, रिमेनिङ म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड, रिमेनिङ म्याच्युरिटी पिरियड जम्मा त हामीहरूको 10 वर्ष हो, 10 मा 2 गयो भने फेरि त्यही 8 वर्ष रहेछ भनेर हामीले हेर्नु पर्यो ल, टोटलबाटै हामीले काउन्ट गर्नु पर्यो। अनि इनिसियल अफरिङ द गोइङ इन्ट्रेस्ट रेट ह्याड रिजेन टु 12 भनेको छ, बढ्दै गएछ भनेर हामीलाई भनेको छ क्या। अघि चाहिँ घटेको थियो नि त, फेल भनेर दिएको थियो, अहिले चाहिँ रिजेन भनेर दिएको छ क्या, बढेछ भनेर हामीलाई दिएको छ, 12% भन्दैछ एट वाट प्राइस। अब यो इन्ट्रेस्ट रेट बढो अथवा घटो, इन्ट्रेस्ट रेट बढेर यतिमा पुगो अथवा घटेर यतिमा पुगो भन्यो भने त्यो जहिले पनि मार्केट इन्ट्रेस्ट रेटै हुन्छ, यानि कि के भनेर लेख्नु पर्यो, मार्केट इन्ट्रेस्ट रेट भनेर हामीले लेख्नु पर्यो। मार्केट इन्ट्रेस्ट रेटलाई केडीले डिनोट गरिन्छ, केडी भनेको 12% छ भने फेरि के भन्नु भने एट वाट प्राइस वुड द बोन्ड सेल, कतिमा बिक्री गर्न सक्नुहुन्छ त्यो बोन्ड भन्दैछ, त्यसको भ्यालु जति छ त्यतिमा बिक्री गर्न सकिन्छ। भ्यालु अफ के निकाल्नु पर्यो, यहाँ पनि बोन्ड यानि कि V0 हामीले निकाल्नु पर्ने हुन्छ भने देयरफोर भ्यालु अफ बोन्ड V0 निकाल्ने हामीहरूको फर्मुला आई इन्टु 1 - 1/1 प्लस केडी को पावर के हुन्छ, एन डिभाइडेड बाई केडी, त्यही हो नि त फर्मुला। किनभने कुपन
यो ब्याज चाहिँ वार्षिक रूपमा पेमेन्ट गर्छ भने फर्मुला यही हो नि त, अर्धवार्षिक रूपमा गर्छ भने के हुन्छ भन्ने कुरा त अघि हामीले डिस्कस गरिहाल्यौँ। फेरि m डिभाइडेड बाई 1 प्लस KD को पावर कति हुने रहेछ, n हुने रहेछ। सक्यो नि त, यही हो फर्मुला। ल आई भनेको त्यही ब्याज त्यही हुन्छ, 100 रुपियाँ दिएको छ, अघि नै ब्याज हामीले निकालेका छौँ। यहाँनिर इन्ट्रेस्ट 100 रुपियाँ, अरू चेन्ज भएको केही कुरा गरेको छैन। 100 इन्टु 1 माइनस 1 बाई 1 प्लस KD। KD भनेको मार्केट इन्ट्रेस्ट रेट 12% हुन्छ। 0.12 को पावर रिमेनिङ म्याच्युरिटी 8 वर्ष, फेरि 0.12, फेरि प्लस m भनेको त्यही 1000, 1 प्लस 0.12 को पावर कति हुने रहेछ, 8 वर्ष हुने रहेछ। अब त सकियो। अब एकैचोटि गरिदिउँ ल यसलाई चाहिँ। ल गर्दाखेरि पहिले 1 माइनस 1 डिभाइड 1 माइनस 1 डिभाइड 1.12 को पावर कति, 1.12 को पावर 8 इजिकल टु गर्ने, फेरि डिभाइड 0.12 गर्ने, फेरि इजिकल टु गर्ने, अनि इन्टु कति छ 100। ठिक छ। अनि फेरि यो 100 गर्ने, इजिकल टु गरिदिने यति, यो गरेर। अनि फेरि बिचमा के छ प्लस, लु एकैचोटि 1000 डिभाइडेड बाई यहाँ कति छ 1.12 को पावर कति हुन्छ, 8 हुन्छ। कसले त्यो पछाडि पाप्रो पल्टाएर त्यो फाइनेन्सियल टेबल हेरिराख्ने, एकैचोटिमा आउँछ। 900 पोइन्ट कति आउने रहेछ, 65 भनेर आउने रहेछ। लु रुपिस 900 पोइन्ट कति आउने रहेछ, 65। त्यही भएर हामीले यो बोन्ड चाहिँ कतिमा बिक्री गर्न सक्ने रहेछौँ, 900.65 मा बिक्री गर्न सक्ने रहेछौँ। अब यहाँ अघि हामीले भनेका थियौँ नि, मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डमा चाहिँ इन्भर्स रिलेसन हुन्छ क्या। जब मार्केट इन्ट्रेस्ट रेट बढ्यो भ्यालु अफ बोन्ड घट्छ, जब मार्केट इन्ट्रेस्ट रेट घट्यो तब भ्यालु अफ बोन्ड बढ्छ। अघि यो सुरुमा के भन्दै थियो, मार्केट इन्ट्रेस्ट रेट चाहिँ त्यो करेन्ट इन्ट्रेस्ट रेट चाहिँ फल भयो, करेन्ट इन्ट्रेस्ट रेट फल भयो मतलब मार्केट इन्ट्रेस्ट रेट चाहिँ घट्यो भन्ने हामीले मान्नुपर्ने हुन्छ। मार्केट इन्ट्रेस्ट रेट घटेको बेलामा भ्यालु अफ बोन्ड 1114 आएको थियो, र मार्केट इन्ट्रेस्ट रेट बढेको अवस्थामा, जब मार्केट इन्ट्रेस्ट रेट बढ्छ तब भ्यालु अफ बोन्ड घटेर आउँछ। घटेको अवस्थामा बढेको थियो, बढेको अवस्थामा के भएर आयो, घटेर आयो। त्यो प्र्याक्टिकली रूपमा पनि हामीहरू यसरी चेक गर्न सक्छौँ। सी नम्बरमा हामीलाई के भनेको छ हेरौँ ल। सपोज द्याट द कन्डिसन इन पार्ट ए। अब यो पार्ट एकै कन्डिसनमा फेरि जाने। अब पार्ट एमा हामीहरूको के भएको थियो यहाँनिर हेरौँ न। पार्ट एमा के भएको थियो भने त्यो मार्केट इन्ट्रेस्ट रेट 8% थियो होइन, यही त हो पार्ट एको कन्डिसनमा। अरू के थियो र, अरू त सबै हामीहरूको माथिकै जस्तो त हो। त्यही भएर सपोज द्याट द कन्डिसन इन पार्ट ए एक्जिस्टेड द्याट इज इन्ट्रेस्ट रेट फल टु 8% 2 इयर आफ्टर। 2 वर्ष पछाडि चाहिँ मार्केट इन्ट्रेस्ट रेट 8% भयो अरे। द इस्यु डेट भनेको छ क्या, त्यो बोन्ड इस्यु गरेको 2 वर्ष पछाडि चाहिँ मार्केट इन्ट्रेस्ट रेट चाहिँ कति पर्सेन्ट भयो अरे, 8%। मार्केट इन्ट्रेस्ट रेटको मतलब यो इन्ट्रेस्ट रेट चाहिँ घटेर 8% भयो भनौँ भने त्यही नै मार्केट इन्ट्रेस्ट रेट हुन्छ। बोन्ड इस्यु गरेको 2 वर्ष पछाडि चाहिँ मार्केट इन्ट्रेस्ट रेट 8% भयो अरे भने सपोज फर्दर द्याट द इन्ट्रेस्ट रेट रिमेन एट 8% फर द नेक्स्ट 10 इयर। र बाँकी रहेको 10, अब सबै 10 वर्ष चाहिँ 8% मा रहिरह्यो अरे क्या। जति बाँकी हुन्छ त्यो 10 वर्षसम्ममा जति बाँकी हुन्छ समय त्यही 8% मा रहिरह्यो भने डिस्क्राइब वाट वुड ह्यापन टु द प्राइस अफ द बोन्ड कम्पनी बोन्ड ओभर द टाइम भन्दैछ क्या। प्राइस अफ द कम्पनी बोन्ड ओभर द टाइम भन्दैछ। ओभर द टाइमको मतलब नि त्यो कम्पनीको नि समयावधि सकिने बेलामा नि त्यो बोन्डको प्राइस चाहिँ कति हुन्छ भनेर हामीलाई सोधिराखेको छ। अब हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने ओभर द टाइम भनेको त्यो बोन्डको म्याच्युरिटी पिरियड सकिसके पछाडि त्यो बोन्डको प्राइस कति हुन्छ त्यो पत्ता लगाउनु भन्न खोजेको। जहिले पनि नि म्याच्युरिटी पिरियड सकिसके पछाडि बोन्डको प्राइस हुने भनेको इक्वल टु फेस भ्यालु हुन्छ क्या। ओभर द टाइममा जहिले पनि बोन्डको प्राइस भनेको इक्वल टु फेस भ्यालु हुन्छ। क्वेसन जतिसुकै घुमाओस् त्यो मतलब हुँदैन क्या। अगाडि ब्याज दर यति चेन्ज भएको थियो उति चेन्ज भएको थियो भनेर जेसुकै क्वेसनले भने तापनि हामीलाई यहाँनिर क्वेसनले यो पोइन्ट दिइसके पछाडि डिस्क्राइब वाट वुड ह्यापन टु द प्राइस अफ द कम्पनी बोन्ड ओभर द टाइम। ओभर द टाइम भनेको जब त्यो टाइम पिरियड सकिन्छ, म्याच्युरिटी पिरियड सकिन्छ, म्याच्युरिटी पिरियड सकिसकेको अन्तिममा त्यो बोन्डको प्राइस कति हुन्छ भनौँ भने जहिले पनि बोन्डको म्याच्युरिटी पिरियड सकिसके पछाडि हुने प्राइस भनेको इक्वल टु फेस भ्यालु हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ क्या। सो द प्राइस अफ द कम्पनी बोन्ड ओभर द टाइम इज इक्वल टु फेस भ्यालु द्याट इज ₹1000 भनेर लेखिदिने काम तमाम भयो। यो अगाडि मार्केट इन्ट्रेस्ट रेट यति थियो त्यतिमै कन्स्टेन्ट भयो, त्यो हामीहरूको केही पनि मतलब छैन। ओभर द टाइम त्यो टाइम पिरियड सकिसके पछाडि म्याच्युरिटी पिरियड सकिसके पछाडि हुने बोन्डको प्राइस भनेको इक्वल टु फेस भ्यालु हो। फेस भ्यालुसितै जहिले पनि के हुन्छ इक्वल हुन्छ भन्दै हो। त्यो ल्याङ्ग्वेज लेखिदिने सकिहाल्यो, मात्र यति लेख्दाखेरि हुन्छ। द प्राइस अफ द बोन्ड ओभर द प्राइस अफ द कम्पनी बोन्ड ओभर द टाइम इज इक्वल टु फेस भ्यालु द्याट इज ₹1000 भनेर लेखिदिने सकिहाल्यो ल। त्यति गर्दाखेरि भइहाल्यो। अथवा यो सबै ल्याङ्ग्वेज सार्दाखेरि पनि हुन्छ क्या।
के भनेर सार्दा हुन्छ भने द कन्डिसन इन पार्ट ए एक्जिस्टेड द्याट इज इन्ट्रेस्ट रेट fall to 8% 2 year after the issue date. Suppose further that the interest rate remain at 8% for the next 10 years. So the price of the company bond over the time is equal to face value, that is ₹1000 भनेर लेखिन्। त्यो सबै लेख्दाखेरि पनि हुन्छ, केही फरक पर्दैन, 2 मार्क्स हो, त्यो सबै लेखिदिनु भयो पनि ठिकै छ हैन। आजको क्लासमा चाहिँ हामीहरूले कतिवटा प्रब्लम सल्भ गर्न सिक्यौँ भने यो त टाक्रे टुक्रे क्वेसन थियो, एउटा दुईटा तीनटा चारवटा, त्यो 2 मार्क्ससित 5वटा क्वेसन गऱ्यौँ। आगामी आउने क्लासमा चाहिँ हामीहरू यो 14 नम्बर र यहाँदेखि तलका प्रत्येक न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।